आज हामी एमएस वर्ड अन्तर्गत दिएको सर्ट कमान्डको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। यो एमएस वर्ड भित्र होम ट्याब मेनु अन्तर्गत सर्ट कमान्डको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्कमा दिएको एमएस वर्डमा क्लिक गर्ने, यो हाम्रो एमएस वर्ड यसरी ओपन हुन्छ। त्यसै हामी होम ट्याबमा क्लिक गर्छौँ र होम ट्याब अन्तर्गत रहेको प्याराग्राफ भित्र माथि दिएको ए र जेड को लेखेको र एरो डाउन देखाएकोलाई हामी के गर्छौँ, सर्ट भन्छौँ। यहाँ माउस कर्सर लग्यो भने सर्ट भनेर लेख्छ। यहाँ देखाउँछ सर्ट। यसको बारेमा हामी जानकारी लिनेछौँ र यसको जानकारी लिनलाई हामी यसमा हामी हेर्न सक्छौँ। जस्तै यहाँ देखाएको छ, सर्टमा चाहिँ यो पेज वा टेबल भित्र रहेको अङ्क, शब्द, नाम आदिलाई रोलक्रम एसेन्डिङ वा उल्टो रोलक्रम डिसेन्डिङ अनुसार राख्नलाई प्रयोग गरिन्छ। यसलाई हामी माउस क्लिकबाट एउटा तरिकाले सिक्छौँ भने अर्को किबोर्डको सर्टकट कीबाट एसेन्डिङ डिसेन्डिङ हामी दुई तरिकाले सिक्नेछौँ। पहिला हामी माउसको क्लिकबाट हामी सिक्छौँ एसेन्डिङ गर्ने अथवा डिसेन्डिङ गर्ने, त्यसको बारेमा। जस्तै यहाँ हामी इक्जाम्पलमा हेर्न सक्छौँ। जस्तै यहाँ हामी एउटा डिसेन्डिङ अर्डरमा कुनै टेक्स्ट टाइप गरौँ। जस्तै बी टाइप गऱ्यौँ, त्यसपछि डी टाइप गऱ्यौँ, सी टाइप गऱ्यौँ र ए टाइप गऱ्यौँ। इन्टर बटन थिच्दै जाने, त्यसपछि ई एफ र ई टाइप पनि गऱ्यौँ। र यसलाई अहिले के छ भने यो डिसेन्डिङ अर्डरमा छ। पहिला बी छ, त्यसपछि डी छ, त्यसपछि सी छ, ए छ, एफ छ र ई छ। यसलाई अब एसेन्डिङ अर्डरमा राख्नु पर्यो भने यसलाई अलिकति हामी साइज बढाइदिन्छौँ। यसमा सिलेक्ट गरेर हामी अलिकति साइज हेर्नलाई सजिलो होस्। यसलाई अब एसेन्डिङ अर्डरमा राख्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने र होम ट्याबमा क्लिक गर्ने, त्यसपछि सर्टमा क्लिक गर्ने। सर्टमा क्लिक गरेपछि यो सर्ट पाइमा आफै प्याराग्राफ, यहाँ प्याराग्राफ चुज गर्ने। यहाँ हेडिङ फिल्ड के हो, यो प्याराग्राफ हो। र यो टाइपमा हाम्रो टेक्स्ट, नम्बर, डेट तीनटा टाइप दिएको हुन्छ। हामी टेक्स्टलाई चुज गर्छौँ र यो यस अन्तर्गत दिएको एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर दुईटा छ। हामी एसेन्डिङ अर्डरमा सेट गर्छौँ। यो एसेन्डिङ अप्सनमा क्लिक गर्ने, त्यसपछि ओके गर्यो भने के हुन्छ, यो एसेन्डिङ अर्डरमा यो सेट हुन्छ। जस्तै माथि देखाएको छ ए बी सी डी ई एफ, अहिले यो एसेन्डिङ अर्डरमा सेट भयो। अब यसलाई पुनः डिसेन्डिङ अर्डरमा सेट गर्नु पर्यो भने के गर्ने, यसलाई फेरि हामी सिलेक्ट गर्छौँ र होम ट्याबमा क्लिक गर्ने र सर्टमा क्लिक गर्ने। त्यसपछि हामी के गर्छौँ, यसलाई डिसेन्डिङमा अप्सनमा क्लिक गरेर ओके गरिदियो भने के हुन्छ, यो उल्टो क्रममा जान्छ। एफ माथि गयो, त्यसपछि ई गयो, डी गयो, सी गयो, बी गयो र ए गयो। अथवा तलबाट हामी ए बी सी डी ई एफ यसरी हामी हेर्न सक्छौँ। यो डिसेन्डिङ अर्डरमा सेट भयो। यसरी हामी के गर्न सक्छौँ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा यो बुझाउनलाई तपाईँहरूलाई मैले देखाएँ। यसमा चाहिँ अब हामी नामलाई गरौँ। जस्तै यहाँ चाहिँ विजय, अर्को चाहिँ क्याट, एलिफेन्ट, एप्पल भनेर यसरी हामी राख्यौँ। अब यसलाई चाहिँ अर्को हामी डग पनि राखिदिउँ। यसलाई अब एसेन्डिङ गर्नु पर्यो भने यो अहिले के छ, डिसेन्डिङ अर्डरमा छ, यो क्रम अनुसार छैन। यसलाई डिसेन्डिङ गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने। यो डिसेन्डिङमा छ, यसलाई एसेन्डिङमा राख्नु भने सिलेक्ट गर्ने र हामी के गर्छौँ, सर्टमा क्लिक गर्छौँ र यहाँ एसेन्डिङ अर्डरमा एसेन्डिङ अप्सनमा क्लिक गरेर ओके गर्यो भने के हुन्छ, यो क्रम अनुसार आयो। एप्पल, विजय, क्याट, डग, एलिफेन्ट भनेर यसरी हामी त्यो गर्न सक्छौँ। यो हामी क्लिक मार्फत गऱ्यौँ। त्यस्तै गरी अब हामी किबोर्डको सर्टकट कीबाट गर्न पर्यो भने, एसेन्डिङ गर्न पर्यो भने हामी के गर्न सक्छौँ, अल्ट एच एस ओ फेरि अल्ट ए इन्टर बटन थिच्ने। त्यसरी हामी के गर्न सक्छौँ, एसेन्डिङ गर्न सक्छौँ। जस्तै फेरि हामी अर्कोलाई गरौँ। फर इक्जाम्पलमा जस्तै बी सी डी ए लाई गर्न पर्यो भने यसलाई के गर्ने, अलिकति यसलाई माथि हामी सार्दिउँ। जब यसलाई एसेन्डिङ गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने र किबोर्डको अल्ट बटन थिच्ने, त्यसपछि वाई बटन थिच्ने। हामी अल्ट बटन थिच्छौँ, त्यसपछि एच बटन थिच्छौँ,
त्यसपछि एसओ बटन थिच्ने। एसओ बटन आउँछ यस्तो सर्ट भनेर आउँछ। त्यसपछि हामी के गर्छौँ, यो एसेन्डिङमा जानु पर्यो भने अल्ट ए बटन थिच्ने। त्यसपछि इन्टर बटन थिच्यो भने के हुन्छ, यो एसेन्डिङ अर्डरमा आउँछ। यसलाई फेरि हामी डिसेन्डिङ राख्नु पर्यो भने हामी के गर्छौँ, डिसेन्डिङको लागि अल्ट एच एसओ अल्ट डी इन्टर बटन थिच्नुपर्छ। यसलाई हामी फेरि डिसेन्डिङ गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने, अल्ट एच एसओ अल्ट डी र इन्टर बटन थिच्दियो भने के हुन्छ, यो डिसेन्डिङमा आउँछ। यसरी हामी किबोर्डको सर्टकट पनि हामी युज गर्न सक्छौँ। अर्को यहाँ दिएको छ, यस अन्तर्गत निम्नलाई सर्टिङ गर्न सकिन्छ। हामी सर्टिङ अन्तर्गत के गर्न सक्छौँ, यसमा दिएको छ सिलेक्ट गरिएको नामलाई गर्न सकिन्छ। कुनै नेम छ भने त्यो नेमलाई गर्न सक्छौँ। त्यस्तै नम्बरलाई गर्न सकिन्छ, नम्बरलाई पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ 2 4 3 र 1 लाई एसेन्डिङ गर्न पर्यो भने यसलाई हामी सिलेक्ट गर्छौँ। माथिबाट सिलेक्ट गर्ने अथवा तलबाट सिलेक्ट गर्ने, जुन टेक्स्टलाई अथवा नम्बरलाई एसेन्डिङ अथवा डिसेन्डिङ गर्ने हो त्यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि हामी होम ट्याबमा जान्छौँ र सर्टमा क्लिक गर्ने। त्यसपछि यो नम्बर आफै चुज गर्यो। यहाँ नम्बर हामी टाइपमा नम्बर चुज गर्छौँ र एसेन्डिङमा क्लिक गर्ने र ओके गर्यो भने के हुन्छ, यो यसरी हामी एसेन्डिङ अर्डर राख्न सक्छौँ। अब फेरि यसलाई डिसेन्डिङ राख्नु पर्यो भने हामी यसलाई सिलेक्ट गर्ने र अल्ट एच एसओ अल्ट डी अनि इन्टर गर्यो भने के हुन्छ, यो डिसेन्डिङ अर्डरमा यसरी सेट गर्न सकिन्छ। किबोर्डबाट पनि सेट गर्न सकिन्छ। अर्को फेरि यसलाई किबोर्डबाट एसेन्डिङ राख्नु पर्यो भने अल्ट एच एसओ अल्ट ए र इन्टर बटन थिच्यो भने के हुन्छ, यो एसेन्डिङ अर्डरमा हामी सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ डेट एन्ड टाइमलाई गर्न सकिन्छ। जस्तै डेट एन्ड टाइमले गर्न पर्यो भने हाम्रो डकुमेन्टमा सपोज 2 तारिख 1 मन्थ 2021 दिएको छ। त्यस्तै 4/1/2021 दिएको छ। त्यस्तै हामी 3/1/2021 दिएको छ र अर्को 1/1/2021 दिएको छ। अब यो तारिखको आधारमा एसेन्डिङ गर्न पर्यो भने जस्तै यहाँ 2 छ 4 छ त्यस्तै 3 छ र 1 छ। यसलाई हामी क्रम अनुसार राख्नु पर्यो भने यसलाई हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र फेरि हामी एसेन्डिङको लागि यो सर्टमा क्लिक गर्ने। त्यसै एसेन्डिङको लागि यहाँ हामी के गर्छौँ, यो डेट आफै चुज गर्यो। यहाँ डेट हो भनेर कम्प्युटरले आफै थाहा भयो र एसेन्डिङमा क्लिक गरेर ओके गर्यो भने के हुन्छ, यो यसको गते अथवा तारिख अनुसार 1 2 3 भनेर आफै डेट बस्छ। यसरी हामी डेटमा पनि हामी एसेन्डिङ डिसेन्डिङ गर्न सक्छौँ। यसलाई फेरि डिसेन्डिङ गर्नु पर्यो भने उल्टो क्रम राख्नु पर्यो भने 4 3 2 1 माथि 4 राख्नु पर्यो भने यसलाई फेरि हामी यसमा सर्टमा क्लिक गर्ने। त्यसै डिसेन्डिङ गरेर ओके गरिदियो भने के हुन्छ, यो डिसेन्डिङ अर्डरमा बस्छ। अर्को हामी हेर्नेछौँ टेबलभित्रको आवश्यक टेक्स्ट नम्बर डेटमा सर्ट गर्न सकिन्छ। टेबलभित्र पनि हामी गर्न सक्छौँ। जस्तै एउटा टेबल हामी बनाऊँ। टेबलको बारेमा हामी विस्तृत इन्सर्टमा पढ्नेछौँ, तर एउटा इक्जाम्पलको लागि हामी एउटा टेबल बनाएर पनि हेर्न सक्छौँ। जस्तै एउटा टेबल हामी क्रिएट गर्यौँ। टेबलमा सपोज 2 1 3 भनेर चाहिँ छ। यसलाई हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर फेरि हामी के गर्छौँ, होम ट्याबमा जाने र सर्टमा जाने। त्यसपछि के गर्न सक्छौँ, यहाँ कोलम 1 चुज गर्ने र यो नम्बर आफै चुज गरिदियो। यो नम्बर हो भनेर कम्प्युटरलाई आफै थाहा हुन्छ नम्बर हो कि टेक्स्ट हो कि डेट हो, त्यो कम्प्युटरलाई जानकारी हुन्छ। त्यसै यदि यसले चुज गर्न सकेन भने हामी चुज गर्न सक्छौँ र एसेन्डिङमा क्लिक गरेर ओके गर्यो भने के हुन्छ, यो यसरी टेबलमा पनि हामी राख्न सक्छौँ। अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भने जस्तै सपोज यहाँ हामी नेम लेख्यौँ, क्वान्टिटी लेख्यौँ
र डेट लेख्यौँ। अब नेममा चाहिँ सपोज विजय अथवा बी नै राखौँ र ए राखौँ। यहाँ क्वान्टिटीमा सपोज 2 र 1 राख्यौँ र डेट यहाँ हामी 11 अथवा 21 राख्यौँ। त्यस्तै यहाँ चाहिँ 1/1/2021 राख्यौँ। अब यसमा कुनलाई गर्ने हो, जस्तै नेमलाई सर्टिङ गर्ने कि क्वान्टिटीलाई गर्ने कि डेटलाई गर्ने हो, त्यो हामी टेबलभित्र यो तीनटा मध्ये जुनसुकैलाई पनि हामी गर्न सक्छौँ। जस्तै अब सपोज नेमलाई गर्न पर्यो भने नेमको तल रहेको अक्षरलाई के गर्ने, सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि हामी सर्टिङमा जान्छौँ, सर्टमा क्लिक गर्ने, त्यसपछि कोलम 1 भनेर यहाँ देखायो, यहाँ हामी कोलम 1 नै चुज गर्छौँ। त्यसपछि यो टेक्स्ट हो र एसेन्डिङ गरेर ओके गर्यो भने के हुन्छ, यो एबिसिडीमा देखायो, एमा रहेको क्वान्टिटी यो हो र डेट यो भनेर देखायो। त्यसै गरी हामी डेटलाई पनि गर्न सक्थ्यौँ अथवा क्वान्टिटीलाई पनि गर्न सक्थ्यौँ। यहाँ जस्तै फेरि यसलाई डिसेन्डिङ गर्न पर्यो भने यसलाई हामी सिलेक्ट गर्छौँ। सपोज क्वान्टिटीले गर्नु अथवा यसमा हामी क्लिक गरेछौँ यसमा। अब हामीलाई क्वान्टिटीलाई डिसेन्डिङ गर्न पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ सर्टमा क्लिक गर्ने र त्यसपछि कोलम 1 मा देखाएको छ। अब देन कोलम 1, त्यसपछि यो हाम्रो नम्बर हो र यसलाई हामी डिसेन्डिङ गर्न पर्यो भने यसलाई हामी के गर्न सक्छौँ, ओके गर्यो भने के हुन्छ, यो यसरी यो डिसेन्डिङ गरिदिन्छ। यो यसरी हामी के गर्न सक्छौँ, टेबल अन्तर्गत पनि हामी ल्याउन सक्छौँ। त्यस्तै यसभित्र दिएको क्वेसनहरू दिएको छ। क्वेसन एन्सरमा चाहिँ वाट इज सर्ट, सर्ट के हो यहाँ हामी माथि हेरिसक्यौँ। त्यस्तै गरी हाउ टु युज एसेन्डिङ अर्डर इन टेक्स्ट, हामी एसेन्डिङ अर्डर टेक्स्टमा कसरी युज गर्न सक्छौँ त्यो हामी अघि नै गरिसक्यौँ। यसलाई यहाँ 1 नम्बरमा हामी गरिसक्यौँ। त्यस्तै हाउ टु युज डिसेन्डिङ अर्डर इन टेक्स्ट, हामी डिसेन्डिङ अर्डर टेक्स्टमा कसरी गर्न सक्छौँ त्यो पनि हामी गरिसक्यौँ। त्यस्तै हाउ टु युज एसेन्डिङ अर्डर इन टेबल, टेबलमा एसेन्डिङ अर्डर कसरी सेट गर्ने त्यो हामी यो 4 नम्बरमा हामी गरिसक्यौँ। यसभित्र सर्टमा चाहिँ कुनै कुरा सोध्नु पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।